नेकपा कृति समाजवादीले सांसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाललाई चयन गरेको छ। पार्टी कार्यालय तिनकुनेमा सोमबार बसेको समाजवादीको सांसदीय दलको बैठकले अध्यक्ष नेपाललाई दलको नेतामा सर्वसम्मत चयन गरेको हो। अध्यक्ष नेपाललाई सांसदीय दलको नेतामा पार्टीका सांसद राजेन्द्र पाण्डेले प्रस्ताव गर्नुभएको थियो। त्यस्तै बैठकले दलको उपनेतामा राजेन्द्र पाण्डे र सचेतकमा प्रकाश ज्वालालाई चयन गरेको महासचिव बेदु राम भूषाले जानकारी दिनुभयो। परिस्थिति आइलाग्छ, त्यसको सामना गर्न पनि हामी तयार छौँ, यो कुरा पनि बुझ्नु जरुरी छ। जस्तो स्थिति आइलाग्छ त्यसको सामना गर्न पनि हामी तयार छौँ। यस अर्थमा हामी सुन्ने गर्दछौँ अनेक कुराहरू, तर बजारमा फैलिएका हल्लाकै पछाडि जाने कुरा पनि आउँदैन। यस अर्थमा सबै कुरामाथि हाम्रो नजर पुग्नु पर्दछ, गहिरो विश्लेषण गर्नुपर्दछ, भित्रभित्र चलिरहेका अनेक खेलहरूलाई पनि थाहा पाउन सक्नुपर्दछ, सबै कुराप्रति सजग पनि हुनुपर्दछ, हल्लाको पछि पनि जान भएन। तर कुन चिजलाई यथार्थमा रूपमा भूषालले अहिलेकै गठबन्धन दलहरूसँग सरकारका विषयमा आवश्यक छलफल अघि बढ्ने सचिवालयको निर्णयलाई सांसदीय दलले समर्थन गरेको बताउनुभयो।